よね。コリスの俺ではブラサンド。सानो भन्दा सानो उपचारको उपचार नपाएर यहाँ मृत्युवरणको सम्म अवस्था आएको छ। तर यो सरकार अब उहाँहरूको ज्यान बचाउनु भनेको एक 601 सांसद अनि सरकारलाई नै हो, अर्थात् डाक्टर गोविन्द केसीले उठाउनु भएका माग, सानोभन्दा सानो यस्ता यी उपचार पाएर मर्नु नपरोस्, सानो रोग लागेर आम नागरिक मर्नु नपरोस् भन्ने हो। त्यसैले भविष्यमा अब यस्ता घटना नदोहोरिनको लागि डाक्टर गोविन्द केसीले उठाउनु भएको माग पुरा गर्नु पर्यो। यो 601 अब उहाँहरूलाई बचाउने जिम्मा तिमीहरूकै हातमा छ। छिटो भन्दा छिटो आँखा खोल, भविष्यमा यो घटना अब नदोहोरियो। यो 601 हो, अब पनि कानमा पट्टी, कानमा पिया हालेर नसुत, आँखामा पट्टी बाँधेर नसुत, अब विधेयक चाँडोभन्दा चाँडो पारित गराउन दबाब दिनु पर्यो। हे 601 हो, कतिन्जेल यसरी निर्दोष उपचार नपाएर मार्छौ यी जनताहरूलाई, छिटोभन्दा छिटो उठेर त्यो विधेयक पारित गर। डाक्टर गोविन्द केसीले उठाउनुभएका प्रत्येक मागहरू यस्तै छन्, हामी आम नागरिकको स्वास्थ्य शिक्षा ग्यारेन्टी गर्ने आम नागरिकको लागि ओली 98 5 11 95 5 11 31 5 22। यो जुन आम नागरिकले यसरी सानोभन्दा सानो उपचार नपाएर मर्ने अवस्था आएको छ, यो चाँडोभन्दा चाँडो अन्त्य गर्नु छ। उहाँहरूले यो विधेयक चाँडोभन्दा चाँडो पारित गर्नु हो भने अब यसरी ज्यान गुमाउने दिन हट्छ, किनकि प्रत्येक गाउँ ठाउँमा मेडिकल कलेज खुल्छन्, प्रत्येक गाउँ ठाउँमा नेपालीले उपचार पाउँछन्, भोलिका दिनमा यी घटना दोहोरिँदैनन्। त्यसैले हो 601 हो, अब त केही हो, अब त उठ, अब त बोल। संसदमा 1 वर्षदेखि विचारिँदैन छ, त्यसको लागि किन एक शब्द बोल्नुहुन्न, किन तारिफ गरेर त तयार हुनुहुन्न? के त्यो नेपाली 3 करोड नेपालीको लागि छैन? तपाईँहरू सीमित व्यक्तिको लागि, सीमित व्यक्तिको लागि अब स्वास्थ्य हेर्ने कि 3 करोड नेपालीको स्वास्थ्यको लागि हेर्ने? लोकतन्त्र चल्दैन नेताको लोकतन्त्र बन्द गर, लोकतन्त्र चल्दैन नेताको लोकतन्त्र बन्द गर, लोकतन्त्र चल्दैन नेताको लोकतन्त्र बन्द गर, लोकतन्त्र चल्दैन नेताको लोकतन्त्र 1 2 3 4 हामी मान्दै छैनौ हात, 5 6 7 8 काफीको कानसम्म 1 2 3 4 हामी मान्दै छैनौ हात, 5 6 7 8 काफीको कानसम्म 601 लाई भत्ता फेरि नदोहोरियोस्, फेरि नदोहोरियोस् भनेर डाक्टर गोविन्द केसी यस्तै आम नागरिकको स्वास्थ्य सम्बन्धी 24 घन्टा नबित्दै यो विधेयक संसदबाट पारित हुन्छ, यति छिटो यति उहाँहरू मिल्नुहुन्छ, तर आम नेपाली 3 करोड नेपालीको स्वास्थ्य सम्बन्धी विधेयकमा उहाँहरूलाई कुनै चासो छैन भन्ने त हामी जनताको प्रति आफ्नो जनप्रतिनिधिलाई जवाब दिनुहोस्। प्रधानमन्त्री शेरबहादुर देवाको फोन नम्बर 98 5 11 87 288। एमसरी घरती हाम्रो सभामुख हुनुहुन्छ, उहाँको फोन नम्बर 98 5 11 0 24 82। रन्जु कुमारी झा, उहाँ संसदको विधायक समितिको सभापति हुनुहुन्छ, उहाँको फोन नम्बर 98 5 11 95 7 08। केपी ओलीको फोन नम्बर 98 5 11 31 5 22। अनि पुष्पकमल दाहाल प्रचण्डको फोन नम्बर 98 5 11 12 377, 98 010 88 388। हामी प्रयास गर्नेछौँ, आउनुहोस् हामी सबै मिलेर प्रयास गरौँ। हामीले भोट हालेर पठाएको, हामीले चुनेर पठाएका 601 सांसदहरूको अश्वेत रूप कस्तो छ भनेर हामी चुनेर पठाउनेछौँ। उहाँहरू अभिव्यक्ति हुँदा, उहाँहरूले आफूले गर्नुपर्ने काम नगर्दा आज हरेक नेपाली जनता यसरी सिटामोल नपाएर मर्नुपर्ने अवस्था भएको छ। हेर्नुहोस्, यो सहरको दृश्य हो, यो हरेक दूर दराज गाउँको दृश्य हो।